अब अर्को चाहिँ अब यो पाइप जीआई पाइप काट्नको लागि जस्तै 2 इन्च भन्दा माथि पाइप काट्नु पर्यो भने चाहिँ हामीले चाहिँ जीआई पाइप कटरको युज गरिन्छ भने अब त्यो भन्दा सानोलाई चाहिँ के भन्छ ह्याक्सोले चाहिँ पाइप काटिन्छ है साथीहरु। तपाईहरुले चाहिँ के छ भन्दाखेरि क्वेशनमा चाहिँ के गरेछ भन्दाखेरि जीआई पाइप काट्नको लागि चाहिँ कुन औजार चाहिँ प्रयोग गरिन्छ भनेर चाहिँ त्यसरी क्वेशन दिन्छ। अब अहिले चाहिँ हामी चाहिँ जुन छ के छ भन्दाखेरि ह्याक्सोले चाहिँ ह्याक्सो पाइप कटर हैन यो विभिन्न औजारहरु चाहिँ काट्छ जस्तै ह्याक्सो पाइप कटर। अब यसलाई चाहिँ म तपाईहरुले चाहिँ काट्ने तरिका देखाउन गइरहेको छु। अनि त्यसपछि जीआई अब जस्तै सिंगल ह्यान्ड डाइसेक्ट अथवा रेक्टर डाइसेक्ट र रोटेट डाइसेक्ट चाहिँ कसरी चाहिँ कुन काट्छ त हामी चाहिँ त्यसको प्रोसेसमा त्यसरी जानेर अहिले चाहिँ हामी पाइप काट्न गइरहेको छौँ है। हाम्रो चुरी चाहिँ काटिरहेछ अहिले 360 डिग्री कोणमा चाहिँ एंगलमा चाहिँ पुरै घुमाउनु पर्छ के रोटेट गर्नुपर्छ। त्यो भएकाले त्यसलाई चाहिँ रोटेट डाइसेक्ट भनेको। र्याकेट भनेको हाम्रो सिंगल ह्यान्डल वाला त्यसको लक हुन्छ डिफ्रेन्ट भनेको। यो कटिङ वाइलको कुरा गर्नु भएको थियो। कटिङ वाइल भनेको फेरि हाम्रो के हो भन्दाखेरि यो मोबिल टाइपको हुन्छ हैन। यसले यसको चाहिँ हामीले अलिकति युज गरेर केयरलेस भइसकेको वाइल नै कटिङ वाइललाई रूपमा युज गर्न सकिन्छ। जसले के गर्छ भन्दाखेरि डाइरेक्ट चाहिँ हाम्रो त्यो थ्रेड काटिसकेपछि थ्रेडहरूलाई चाहिँ त्यसले भित्र के त प्रपरली चाहिँ स्ट्रेट हुनको लागि अथवा तिनीहरु दाँतहरु तिथहरु चाहिँ नभाँचिउन् भनेर चाहिँ त्यस्तो अवस्थामा चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ युज गर्ने हो कटिङ वाइल। डिफ्रेन्टको कुरा गर्ने हो भन्दा उद्देश्य एउटै हो तर युज गर्ने तरिका मात्र फरक हो। उद्देश्य त दुईटैको थ्रेड काट्ने नै हो। अब थ्रेड काट्दाखेरि हाफ इन्चीकोमा चाहिँ नर्मली 13 mm 14 mm चाहिँ थ्रेड काट्नुपर्छ। एक्ज्याक्टली 14 mm 13 mm काट्नुपर्छ हैन। अब त्यसको थ्रेड काट्ने कुराहरुमा जीआई को कन्डिसनलाई चाहिँ जीआईलाई चाहिँ थ्रेड विधिबाट जोडिन्छ भनेर त्यसै गरी अब फाइलमा कुरा गर्दाखेरि टेम्परेचर कति हुन्छ भने 200 देखि 220 डिग्री सेन्टिग्रेड भने हैन। हजुर पीपीआर पाइप जोड्दाखेरि चाहिँ कति हुन्छ त फेरि 230 डिग्री सेन्टिग्रेड है। एसटीपी पाइप जोड्नको लागि प्रयोग गरिने हिटिङ प्लेट इलेक्ट्रिक हिटिङ प्लेट भनेको यो यस्तो टाइपको हुन्छ है। इलेक्ट्रिक हिटिङ प्लेट भनेको अब यसको टेम्परेचरको कुरा गरिरहेको थियौं हामीले। हेर्नु त यहाँ दुईटा टाइपको लाइटहरु छ। यो हामीले टेम्परेचर भनेको यसबाट सेट गर्ने हो। देखिरहेछ होला हैन। 300 डिग्री 250 डिग्री 200 डिग्री यसरी देखाइएको छ। ओ यो नट भनेको हाम्रो टेम्परेचरको चाहिँ कति सिग्नल देखाउँछ यसले चाहिँ। अब हामीले चाहिँ यहाँ लगेर सेट गर्ने 200 डिग्री सेट गर्नु छ भने 200 मा राख्ने 220 डिग्री म्याक्सिमम 250 डिग्री सम्म पनि राख्न सकिन्छ कन्डिसन अनुसार काम गर्नुपर्ने अवस्थामा। तर 200 र 250 यसरी चाहिँ राख्ने है। यसको टेम्परेचर सेट गर्ने हो। तपाईले चाहिँ यसलाई हो 200 डिग्री 300 डिग्री सेट गर्ने भनेको है। टेम्परेचर कति हुनुपर्छ यसले यहाँ तपाईले सेट गर्नुभयो भने अटोमेटिक चाहिँ तपाईको टेम्परेचर चाहिँ यहाँ त्यही अनुसारले चाहिँ हिट हुन थाल्छ है। यो इलेक्ट्रिक हिट हट प्लेट है। यो चाहिँ एसडी पाइप जोड्नको लागि प्रयोग गरिने इलेक्ट्रिक हट प्लेट भनेको चाहिँ यस्तो टाइपको हुन्छ। यसको काम भनेको टेबल भाइस हो। यसले चाहिँ भनौं न रेक्टेंगल वस्तुहरु है। रेक्टेंगल वस्तुहरुलाई चाहिँ च्याप्नको लागि युज गरिन्छ। जुन चारपाटे वस्तुहरु हुन्छ रेक्टेंगल वस्तुहरुलाई च्याप्नको लागि तपाईलाई गोलो वस्तु अथवा गोलो पाइप भनेर सोध्यो भने चाहिँ पाइप भाइसले च्यापिन्छ। र यो रेक्टेंगल आकारको छ भन्यो भने चाहिँ वस्तुलाई चाहिँ के च्यापिन्छ भनेर सोध्यो भने चाहिँ यो पाइप भाइसको युज टेबल भाइसको युज गरिन्छ है। अर्को एउटा इम्पोर्टेन्ट हामीले के लेखेका थियौं भन्दाखेरि है माइटर सको बारेमा लेखेका थियौं हामीले। ल यो माइटर स भनेको है। यसको नाम हो माइटर स। जसले चाहिँ हामीले के गर्छौं भन्दाखेरि एंगलमा चाहिँ हामीले पाइपलाई काट्नु पर्यो भने है हेर्नु त यसको यहाँ एंगल दिएको छ 45 डिग्री 31 डिग्री 22 डिग्री 15 डिग्री यहाँ 0 डिग्री भनेको 90 डिग्री हैन। यसले चाहिँ यसरी एंगलमा हामीले पाइपलाई जति सुकै एंगलमा पनि काट्नु पर्यो भने जस्तै एसटी पाइपको त तपाईले देख्नु भएको छ। बजारमा अहिले तपाईले त्यसरी सोधेको छैन तर बजारमा जोड्दाखेरि के हुन्छ भन्दाखेरि एसडी पाइपलाई जोड्नु पर्यो भने फिटिङ आफै बनाउनु पर्छ के। अथवा तपाईलाई क्वेशन के गरेको छ भन्दाखेरि कुन पाइपको जडान कार्यमा चाहिँ फिटिङहरु साइडमै बनाउन सकिन्छ भनेर सोध्छ। त्यस्तो अवस्थामा चाहिँ हाम्रो एसडीपी पाइपको प्रति फिटिङ कसरी बनाउने भन्ने कुरा त तपाईलाई सोधेको छैन। तर
के हुन्छ भन्दाखेरि जस्तै एल्बो बनाउनु पर्यो हैन, टी बनाउनु पर्यो, वाई बनाउनु पर्यो, डबल वाई बनाउनु पर्यो भने कति एंगलमा पाइपलाई काट्ने भन्ने कुराहरु हुन्छ के। त्यस्तो अवस्थामा चाहिँ यो एंगलमा काट्नको लागि चाहिँ हामीले ह्याक्सो ब्लेडले सम्भव हुँदैन, गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ हाम्रो डाइरेक्ट चाहिँ माइटर सक युज गरेर चाहिँ हामीले त्यसलाई जोइन गरेर चाहिँ हामीले बट जोइन गरेर चाहिँ म्यानुफ्याक्चर गर्न सक्छौं, बनाउन सक्छौं है। यसको चाहिँ हाम्रो यो ह्यान्डल हो, यसलाई लुज गर्ने, यसै चाहिँ यताउता यो स्लाइड गर्न मिल्छ। हेर्नु त, यसै चाहिँ हाम्रो स्लाइड गर्न मिल्छ। यसलाई चाहिँ कति डिग्री सेट गर्ने भन्ने कुरा चाहिँ यसले स्लाइड गर्न मिल्छ। अनि यसै चाहिँ हाम्रो यो चाहिँ हाम्रो ब्लेड भयो हैन, यो ब्लेडले चाहिँ यसरी चाहिँ हामीले स्लाइड गरेर चाहिँ एडजस्ट गरेर चाहिँ यसलाई काट्छौं। स्केलहरु पनि यसमै देखाइएको हुन्छ। यो 5 देखाइएको छ, यो भनेको 50 mm हो, यो 10 भनेको 100 mm हो, 150 mm 200 mm भने चाहिँ यसरी 5 सेन्टिमिटर 10 सेन्टिमिटर 15 सेन्टिमिटर 20 सेन्टिमिटर भनेर यसरी देखाइएको छ। यो भनेको स्केल हो। जस्तै हामीले कति लम्बाइको टुक्रा काट्ने भन्ने कुरा चाहिँ हेर्नुपर्छ है। यो माइटर स भनेको चाहिँ अब नजिकले यसले चाहिँ पाइपलाई विभिन्न एंगलमा काट्न, तपाईलाई अब क्वेशनमा सोध्छ पाइपलाई एसडीपी पाइपलाई विभिन्न एंगलमा काट्नु पर्यो भने कुन औजारको युज गरिन्छ भनेर सोध्यो भने पाइप बाइस दिन सक्छ, टेबल बाइस दिन सक्छ, त्यसपछि चाहिँ हाम्रो ह्याक्सो ब्लेड दिन सक्छ, माइटर स दिन सक्छ। त्यस्तो अवस्थामा चाहिँ पाइपलाई विभिन्न एंगलमा भनेर क्वेशन आउने बित्तिकै हाम्रो माइटर सको युज हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल अब खानेपानी भन्ने कुरा त धेरै छलफल गर्नुपर्दो रहेछ क्या सर। हो, हामीले भनिराख्नु त खानेपानीको टपिक भनेको असिस्टेन्टको, सब इन्जिनियरको जस्तो चाहिँ अन्य फ्याकल्टीको जस्तो एचए अएव जस्तो चाहिँ क्लास होइन। एउटा यति छलफल गर्ने क्लास हो हैन। यसमा चाहिँ अब एक्ज्याक्टली यही एन्सर हुन्छ भन्ने कुरामा त हामीले एउटा एन्सर पढेर गएर मात्र पनि हुँदैन, किनभने अप्सनमा कस्तो दिन्छ भन्ने कुरा हुन्छ के। अल दिन सक्छ, बोथ दिन सक्छ, एउटा कुरा नयाँ थपिदिन सक्छ अप्सनमा। त्यही भएर बुकको एन्सरलाई मात्रै हेरेर सम्भव छैन। तपाईहरु चाहिँ सानो कुरामा चाहिँ नगल्दिने, सकेसम्म के गर्नु होला भन्दाखेरि बुझेर हेर्ने के। थ्योरिकल कुरालाई पढ्नु होला, थ्योरी पढिसकेपछि अब्जेक्टिभलाई चाहिँ खासै गाह्रो छैन। खापसटीमा थ्योरी बुझ्नु भएन, तपाईले अब्जेक्टिभ पुरै हेर्नु भएको छ बुकको, बुकको क्वेशन टिपेर राख्दिदैन फेरि। मेरो कन्फ्युजन त के हुन्छ सर, त्यहाँ भित्र एउटा जानेको क्वेशन बिग्रेपछि यता उता टिक लगाइदिने हुन्छ के। त्यो भएर कम्फर्टेबल हुनु पर्यो, अलिकति ढुक्क चाहिँ कम्फर्टेबल चाहिँ आफूलाई चाहिँ फिल गर्नु पर्यो कि म चाहिँ अब अलिकति ढुक्क भएर आउँदैछु, त्यसपछि चाहिँ म इक्जाम छु, एउटा बिग्रेर केही ढुक्क भएर कम्फर्टेबल भएर जानु पर्यो। एउटा बिग्रेर यो आत्तिनु भएन, किनभने नाम त 50 मा 50 मिलाएको त मिलाएर नाम निकाल्यो भने त टुमै हुन्छ हैन। चान्सेस हो अब 48 एउटा बिग्रिए पनि 49 झरी भन्ने कुरा त्यसरी सोच्ने त्यति धेरै चाहिँ नर्भसनेस हुनु पर्दैन कि इक्जाम गर्दाखेरि। सबैको समस्या त्यही हुन्छ है, इक्जाममा चाहिँ जानेकै क्वेशन पनि बिगार्ने समस्या त्यही हो। त्यस भएको कारणले गर्दा चाहिँ अलिकति प्र्याक्टिस गर्नु पर्यो है। त्यसमा त्यहाँ चाहिँ छलफल गरौँला, बाँकी चाहिँ त्यसको चाहिँ हामीले यहाँ एन्ड गरौँ है। सबैले सोधिराख्नु भएको छ। हाम्रो ग्रुप छ नि एउटा, यो चाहिँ अब यहाँ ट्रेनिङ सेन्टर इन्स्टिट्युट हो है। सरहरु मलाई एड गरिदिनु है, नवीन कुमार साई। कहाँदेखि हुनुहुन्छ? चाहिँ इन्स्टिट्युट हो। अब यसमा चाहिँ क्लास अब हामी क्लासतिर गयो हो त खतरा रहेछ सर इन्स्टिट्युट त। फेरि यो प्र्याक्टिकली सिकाउनु हुँदो रहेछ, खुसी लाग्यो सर। देखिरहेछ हो, देखिरहेछ देखिया छ सर, देखिया। ल हामीले चाहिँ हिजो सिमेन्ट कसरी म्यानुफ्याक्चर गर्ने हैन त्यस्तो कुराहरु चाहिँ हेरिरहेछौँ। अब हामीले यसमा हेर्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईलाई सोधिरहेको हुन्छ खापसरीको त्यो कहिलेकाहीँ सोधिन सक्छ र असिस्टेन्टको लागि धेरै सोधिरहेको हुन्छ क्वेशनहरु। सिमेन्टको चाहिँ परीक्षण गर्ने कसरी, टेस्टिङ अफ सिमेन्टको बारेमा चाहिँ हामीले हेर्छौँ है।